लो गाइस हेर्नुस् त आज चाहिँ एकदम मजाको घाम लागिरहेको छ। सो मोटामोटी दिन मज्जाले उग्रिरहेको छ। ए पारी पारी परतिर वरिपरि चरा चुरुङ्गीहरू मज्जाले कराइरहेको अवस्था। सो हेलो एभ्रिवन, वान्स अगेन वेलकम ब्याक टु सागर ब्लग्स। सो अब चाहिँ म ससुरालीबाट निस्केर जाँदैछु हो, अनि आज चाहिँ म अर्को रुट जाँदैछु। म त्यतापट्टि तपाईँलाई घुमाउनु लैजाउँ भन्दै थिएँ, सो सकिनँ। अनि आज म त्यही बाटो भएर अर्को डिफ्रेन्ट रुट भएर जाँदैछु स्कुटीमा। सो म त्यता लगेर जान्छु। मैले यहाँदेखिको तल तल माथि माथि गाउँहरू पनि घुमाइसकेँ। एकदम रमाइलो छ गाउँ हो, तातो छ जग्गा। सो अब चाहिँ हामी यहाँ निस्किन्छु। मसँग मेरो बाबा हुनुहुन्छ ससुरा, उहाँलाई पनि लगेर जाँदैछु हो। उहाँले बाटो चिनाउँदै चिनाउँदै लानुहुन्छ मलाई। सो किप वाचिङ गाइस। यताबाट जाउँ ल बाबा। कस्तो गरम हो यहाँ, ससुरा जो निस्किने अब आज चाहिँ हामी यो बाटो भएर जाने। यहाँदेखि उता गएर पर पर तपाईँको फुलबारी निस्केर ल अलिकति यसो गर्छु कि म भिर्छु ल। होइन होइन बडा जान्छौँ ल। बाटो त थरी थरीको कुदाएको छु नि बाबा, सक्छु मजाले। पारस गाउँ है हजुर, यो बाटोमा त्यो अप्पर फारस यो बाटो पनि सिङ्गो नखरे। ए हजुर हजुर, यो चाहिँ हाम्रो गीता भवन हजुर। अँ बाजेले कुरा गरिरहनु हुन्छ, यो चाहिँ गीता भवनको चाहिँ गीता भवन भने त कहीँ छ मुन्डा मात्रै हजुर। बाजेले पनि भन्दै हुनुहुन्थ्यो इन्डियाभरि नै गीता भवन नाम भएको त एउटा खालि होला भन्दै हुनुहुन्थ्यो हजुर। हजार स्वामी स्वामीजीहरू थियो हजुर हजुर हजुर, मरेको ए हजुर। त्यो मात्रै नभएर गुरुदेवहरू कस्तो पण्डितहरू साधुहरू पुरा देखिन भन्ने है। अब दिउँ कि यता फुलबारी जाउँ भनेको, रमाइलो रहेछ बाटो यतापट्टि हजुर। ऊ परतिर अलिक तलदेखि चाहिँ हामी उकालो छिर्नुपर्छ होला है बाबा हजुर। यो अहिले हामी मुन्डामै छौँ हो हजुर हजुर। यो पर खोलादेखि उता चाहिँ गनर कमन हजुर हजुर, रिन्टङ कमन छोटा रिन्टङ हजुर हजुर। मजाको रहेछ जग्गा यता पनि मालीपट्टि हजुर। बाटो त फिचै हालेको थिएछ है बाबा यता पनि हजुर हजुर। अलिअलि चाहिँ उयो हुँदै गएको रहेछ अब त्यो गर्छ होला यसो हजुर हजुर। दिन्छ कि आशा हजुर है। यहाँदेखि यो खोला भयो नि हजुर हजुर, यो नि यता चाहिँ कनरको ए अब यो चाहिँ रिङटाङ छोटा रिङटाङ है, यो कमान चाहिँ मुन्डा हजुर हजुर। यो चाहिँ चल्दैछ कमान भनेपछि है, हो झिक्राहरू काटेको बिचमा हजुर। मजाले पौला हानिरहेको रहेछ पत्तीको, नयाँ पत्ती हजुर ठुलो भइसक्यो। यो चाहिँ पत्ती तौलिने ढिपहरू होला हजुर, पत्ती तौलिने खाना खाने हजुर हजुर। कमानै चलिदिएन त्यही त हजुर हजुर, बर्खामा त हजुर हो। यो बाटो अप्ठ्यारो छ, तान्छ हजुर। म र रमु कहाँ कहाँ पुग्छु नि यो स्कुटीमा, चिप्लो छ भने चाहिँ साह्रो पर्ने रहेछ त्यो हजुर। लु मजाको रमाइलो देख्यो, इरिगेसन हुँदो रहेछ यहाँ चाहिँ। यो गाउँ चाहिँ के भयो बाबा? गुदामधुरा। ए हजुर हजुर हजुर, हामी चाहिँ यता है ए यता छ। यो त फुलबारी उकाला, यहाँदेखि चाहिँ उकालो फुलबारी निस्किन्छ है हजुर हजुर। ए मजाको रहेछ नि बाटो त बाबा, भर्खर भर्खरै छापेको होला है बाबा यो त। अलिकति गाडीलाई चाहिँ त्यो अप र टर्निङ चाहिँ भाँचेको रहेछ कि,
यो चाहिँ है फुलबारी नाम चाहिँ सुनिराको बाबा फुलबारी फुलबारी भन्दै नाम सुनिराको आज चाहिँ आउनु पाइयो नयाँ बाटो मजाकै रहेछ गाउँ दिन अलग्गै निस्केको रहेछ बाटो है हजुर गाउँभित्र नपसिकन यो चाहिँ तामसिङ धुरा है फुलबारी चाहिँ काट्यौँ हामीले है बाबा ए कता जानु हामी ए तेर्सै जाउँ है हुन्छ ए यहाँबाट चाहिँ अलिकति सोलिङको बाटो रहेछ है यो पनि पास भएको छ अरे ए हजुर ए यो हजुर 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 हामी यहाँबाट कहाँ निस्किन्छौँ होला बाबा अब अब हामी यहाँबाट निस्कौँ चाहिँ अक्स ए हजुर हजुर बुझ्यो बुझ्यो हजुर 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 ए हामी त्योसँग ठक्कै ठोकिन्छौँ है हजुर हजुर ए हामी यो मेन रोड आइपुगेको ए नजिकै रहेछ त अन्त मेन रोड यहाँ हजुर हजुर ए अँ ए लु मेन रोड आइपुगिहालेछ लु आइपुगिहाल्यो त घाम लागेर दिन पनि मजाको भयो पछि गएछ नि एउटा चक्क पछि गएछ नि त ढुङ्गा हालेर खेलेको भए हुन्थ्यो होला हौ जगले त उठ्छ होला र अगाडिपट्टिबाट त है लाउने कोसिस होला अलिकति उचालेर चाहिँ है यो जग्गा के हो पच्याङहरू हो ए पच्याङ शान्ति बजार यहाँदेखि मजाको रमाइलो देख्दो रहेछ यो टी गार्डनमा लो बर्खामा झन् साह्रो मिठो देख्छ होला यो जग्गा हरियो भएर हजुर अँ शान्ति ए पच्याङ बजार है हजुर हजुर यो गाडीहरू त तलबाटै आएको होला है बाबा तलबाट यो चाहिँ गाउँको गाडी राख्ने है बाबा हजुर ए अँ माथि जानु बाबा कि बाबा लाग्छु म ल हजुर हुन्छ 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 लागे लो गाइस म आइपुगेँ सोनादा बाबाले लिएर आएँ मजाको भयो बाबाले ठाउँहरू देखाउनु भयो मलाई होइन गाउँठाउँहरू नयाँ रुट आएँ म अहिले त्यो फुलबारीको हो अनि हामी यता ठक्कै पच्याङ मुनिको त्यो कोठीहरू भएकोमा निस्किँदो रहेछौँ अन्त रमाइलो भयो यात्रा बाबासँग एकदम ठाउँ ठाउँमा बाटो अलिक अप्ठ्यारो थियो त्यो भएर चाहिँ अलिकति समस्या होला जस्तो भएको थियो तर ठिकै छ मोटामोटी आइपुग्यो हेर्न त सुन त वेदर कति मिठो भइरहेको छ एकदम रमणीय मिठो दृश्य देखिरहेको छ घाममा हो घाम लागेर मजाले भइरहेको छ वेदर सो यहाँदेखि म जाने हो दार्जिलिङ बजार आम्मामा हेर्नुहोस् त गाइस वेदर चाहिँ बस्छौँ भनेको यस्तो मिठो भइदियो कि सन्दकपुरको ट्रिप बेच्चामा क्यान्सल गऱ्यौँ कि जस्तो पो लाग्दैछ क्यान्सल भन्दा पनि पोस्टपोन गरेको हो पछि मिलाएर जान्छौँ हामी म हिँड्नु सक्छु कि सक्दिनँ भनेर आफूलाई टेस्ट गर्नुको लागि चाहिँ मैले हामीले गर्दै थियौँ त्यो म यहाँ के गर्छु भने नि पहिला ज्याकेट लगाइदिइहाल्छु
कस्तो भइछ कि तल त गरम थियो यहाँ आइपुग्दा त चिसोले फुकेर हेर नि ठाडा उम्रियो नि हौ पहिला म ज्याकेट लगाइदिइहाल्छु त्यहाँदेखि तपाईँलाई सिधै म बजारमा भेट्छु ओके बाई बाई गाइस आनन्द ल लु आइपुगेँ म अहिले काली गुम्बा ट्रेन आइदिइरहेको सिनमा हो गाडी जाम हुँदाखेरि क्या अत्तालिस दिन लु हेरिहाल्नुहोस् हाम्रो दार्जिलिङको टोय ट्रेन ट्रेनले पानी खाने जग्गा हो यो चाहिँ यो धोन्दोरोबाट सानसानो पार्टिकल निस्किँदो रहेछ कि कोइलाको आँखामा पस्छ नि हौ जहिले म स्कुल पढ्दादेखि थाहा गरेको हामीले ट्रेनको पछि पछि कुद्थ्यो कि हामी स्कुल पढ्दा छुट्टी भएर निस्किन्छ एक किलोमिटर छुट्छ फेरि जाम फेरि जाम फेरि जाम यार गाइस हामी चाहिँ नि टुङ्गा दार्जिलिङमा चाहिँ हामी यसरी कुद्दैछौँ अर्को लेनबाट खास यो लेन चाहिँ रङ साइड हो तर टु विलर कुद्नु पाउँछ पाउँदैन भन्ने यो नियम चाहिँ मलाई थाहा छैन अब उताबाट गाडीमा चाहिँ यहाँ सट्टै छिराइदियो हो त्यस्तो गर्दै कुदाउँछौँ यो गाडीकै पछि बसिरह हामी त कहिले अन्त हो यसो त्यो एडभान्टेज छ हामी र आइपुगेँ म अहिले दार्जिलिङ रेलवे स्टेसन र हेर्न त जान हाम्रो बाटोमा रोडवे सिस्टम यस्तो छ समयमा पुग्नु छ भने चाहिँ हामी चाहिँ यसो गर्छौँ दार्जिलिङमा चाहिँ अप्सनै छैन अब गाडीमा पर्खिरह्यो भने त एक घन्टा आधी घन्टा ढिलो हुन्छ नि अब चाहिँ यो साइड जानुपर्छ मलाई पुरा थाहा छ नि अब यहाँबाट जानुपर्छ हो सर्टकटतिर ड्राइभरको स्टेरिङको साइडबाट खालि ओभरटेक गर्नुपर्छ हो यताबाट चाहिँ अलिकति समस्या हुन्छ खासमा चाहिँ उताबाट गरेर केही भयो भने चाहिँ ड्राइभरले देखेको हुन्छ भने चाहिँ कुदाउनु पर्ने नभए चाहिँ लु गाइस म दार्जिलिङ बजार आइपुगेँ टक्कै 10 बजी आइपुगेँ मेरै टाइममा आइपुगेँ म गाउँबाट 8:30 हिँडेको मलाई 1.5 घन्टा लाग्यो यहाँबाट सिलगढी एउटै रहेछ